So hello everybody, this is Blog with SEO. I hope you all guys are doing an absolutely well. Yeah, you don't need to be worried about me because I'm also doing very well. And yes, today we have a Hero Extreme 160cc Hero ma 160cc ko Hero Extreme aile bhakkhar Nepal ma launch bhako cha. Tesko aaja hamile chai review garna yaha aako chhum hai. Ani so aaja yo bike kasto cha, yo bike ramro cha ki chaina, is this worth to buy or not? यसको अब डिटेल्स चाहिँ म तपाईँहरूसँग अहिले सेयर गर्छु है. सो अगाडिबाटै सुरु गरौँ है. यहाँ चाहिँ तपाईँले एकदम फुल्ली डिजिटल एलइडी लाइट पाउनुहुन्छ. यु क्यान सी हेयर है, यहाँ एलइडी लाइट छ. सबभन्दा मेन राम्रो एडभान्टेज के छ भनेदेखि चाहिँ वा यसको क्याटेगोरीमा चाहिँ ह्याजर्ड लाइट पनि छ है. यु गाइज क्यान सी हेयर ह्याजर्ड लाइट पनि छ है. कति बाइकहरूमा हुँदैन क्या, इभन अब विदेशी ब्रान्डहरूमा चाहिँ धेरै नै हुन्छ, तर कति होइन, होन्डाहरू भयो, सुजुकी भयो, बजाज भयो, यिनीहरूको बाइकमा हामीले चाहिँ यो ह्याजर्ड लाइट चाहिँ देख्न पाउँदैनौँ. सो यहाँ चाहिँ राम्रो फिचर एउटा रहेको छ. सो अब यहाँ स्विचको कुरा गर्ने हो भने चाहिँ यहाँ चाहिँ एकदमै सिङ्गल स्विच रहेको छ तपाईँको, होइन, यहाँ चाहिँ अफ, बिचमा अन, अथवा यहाँबाट स्टार्ट हुने, यसरी तपाईँको यहाँ स्टार्ट हुन्छ है. ल अब यसको हामी चाहिँ अब साउन्ड पनि सुनौँ न, यसको एक्जस्टको साउन्ड कस्तो आउँछ भनेर. यसको अगाडिको मिटर कन्सोल कुरा गर्नेमा चाहिँ फुल्ली डिजिटल मिटर कन्सोल छ. यसमा तपाईँको ह्याजर्ड लाइटको स्विच छ, एबिएसको इन्डिकेटर छ, अनि साइड स्ट्यान्डको पनि छ. यदि साइड स्ट्यान्ड अनमा छ भने चाहिँ यो बाइक चाहिँ स्टार्ट हुँदैन. यसमा टाइम पनि छ, पेट्रोलको पनि पोजिसन छ है. अनि यसमा एउटा नपुगेको मलाई के लाग्यो भनेदेखि चाहिँ यसमा चाहिँ गियर पोजिसन इन्डिकेटर त छैन है, जुन चाहिँ अहिलेको बाइकको जेनेरेसनमा एकदम डिसएडभान्टेज मलाई लाग्यो है. गियर पोजिसन इन्डिकेटर त हुनैपर्छ अहिलेको जेनेरेसनमा. इफ यु टक अबाउट द इन्जिन, यसको चाहिँ यो सिङ्गल सिलिन्डर 4-stroke 2-valve भएको इन्जिन हो. यसको डिस्प्लेसमेन्ट चाहिँ 163cc हो, तर क्याटेगोरी चाहिँ 160 नजान्छ यो. यसको कुलिङको कुरा गर्ने हो भने चाहिँ यो चाहिँ एयर कुलिङ सिस्टम हो, जुन जसले गर्दा चाहिँ अलिकति बाइक तातिने तातिँदैन है. अनि इफ यु टक अबाउट द पावर, यसको चाहिँ म्याक्स पावर 15.3 PS 8500 RPM छ, भनेपछि म्याक्स टर्क 14 Nm 6500 RPM छ. अनि यहाँ चाहिँ 5 gearbox तपाईँले पाउनुहुन्छ. टप स्पिड भन्नुपर्दा कम्पनीले 115 किलोमिटर पर आवर तोकिया छ भने चाहिँ मैले इन्डियन भिडियोमा हेरेको थिएँ, जहाँ चाहिँ 120 किलोमिटर पर आवरसम्म कुदेको देखेको थिएँ, होइन. अब नेपालको बाटो हो, 115 चाहिँ जान्छ नै, त्यति भने 160cc लागि काफी नै छ. अनि फ्युल ट्याङ्कको कुरा गर्ने हो भने चाहिँ 12 लिटरको रहेको छ. माइलेजको भन्नुपर्दाखेरि चाहिँ हामीले सबले थाहा छ, हिरो भनेको एउटा चाहिँ अब माइलेजको किङ भनेर चिनिन्छ, लाइक स्प्लेन्डर, सुपर स्प्लेन्डर सबै हिरोबाट आएको हो, जुन चाहिँ एकदमै बढी माइलेज दिने भनेर बाइकहरू चिनिन्छ. सो त्यसै गरी यो पनि हिरो भनेको एउटा चाहिँ माइलेजको किङ भनेर चिनिन्छ. सो यसमा चाहिँ कम्पनीले 50 km/h तोकेको छ, र इट डिपेन्ड्स अन राइडर. अगाडिको सस्पेन्सनको कुरा गर्ने, यसमा टेलिस्कोपिक विथ एन्टी फ्रिक्सन बोस छ भने पछाडिको चाहिँ मोनोक्रोस स्विङ आर्म छ. ग्राउन्ड क्लियरेन्स चाहिँ 160 Nm को छ, जुन चाहिँ जस्तो अफरोडिङहरूमा पनि खासै टच हुने चान्स हुँदैन, या यदि तपाईँ डबल हुनुहुन्छ भने अफरोडमा हल्का हल्का टच हुने चाहिँ चान्स हुन्छ. वेटको कुरा गरौँ, दिस इज अन्ली 140 kg गाइस, 140 kg को मात्रै छ वेट चाहिँ यसको, चाहिँ लाइट वेट बाइक छ. सो गाइज, राइडिङको पनि कुरा गरौँ न है. यसको एक्सलेटर चाहिँ लास्ट स्मुथ छ, होइन, गियर सिफ्टिङ पनि एकदमै स्मुथ छ तपाईँको, एकदम राम्रो भिजिबिलिटी छ, होइन, इभन डे टाइममा पनि तपाईँको एकदम राम्रो भिजिबिलिटी छ यसमा. अहिले म पिलियन बसिरहेको छु है, र पनि यसको इनिसियल पनि ठिकै छ. सो गाइज, यो बाइक चाहिँ एकदम स्मुथ छ है. लेट्स ट्राई. ओ नाइस ब्रेकिङ. यसमा चाहिँ होइन, एउटा मात्रै स्विच हुन्छ है, यहाँ जस्तो यसमै अफ हुन्छ, अनि टक्क बिचमा अन, अनि यसमा चाहिँ यसरी स्टार्ट हुन्छ है. वान क्लिक यसरी स्टार्ट हुन्छ. लेट्स सी इनिसियल कस्तो जाँदो रहेछ.
यसमा तपाईँले सिङ्गल च्यानल एबिएस पाउनुहुन्छ, जुन चाहिँ एकदमै अन रोडिङको लागि एकदमै राम्रो हो। पछाडि पनि डिस्क ब्रेक छ तपाईँको, पछाडिको चाहिँ तपाईँको एबिएस छैन, ड्युअल च्यानल एबिएस छैन, ओन्ली सिङ्गल च्यानल एबिएस हो। सिङ्गल च्यानल एबिएस पनि एउटा मलाई एडभान्टेज नै लाग्छ, किनभने चाहिँ अफ रोडिङमा चाहिँ एबिएसले काम गरिरहेको हुँदैन, र कतिपय तपाईँको महँगो बाइकहरूमा स्विचेबल एबिएस हुन्छ, अफ रोडिङमा एबिएस अफ गर्ने, अन रोडमा एबिएस अन गर्ने। सो इफ यु टक एबाउट द टायर, यसको अगाडिको 100 सेगमेन्टको छ भने चाहिँ रियर टायर चाहिँ तपाईँको 130 को सेगमेन्टमा छ है। अलिकति मलाई टायरमा चाहिँ हल्का चित्त बुझ्दैन, किनभने अब इफ यु टक एबाउट लाइक हर्नेट भयो, एफजी भयो, यसको कम्पिटिटरमा जिक्सर भयो, कम्पिटिटरमा कुरा गर्दाखेरि चाहिँ त्यो बाइकहरूमा चाहिँ 140 को सेगमेन्टको हुन्छ है रियर टायर चाहिँ, जसले गर्दा तपाईँको कर्नर रोडहरूमा चाहिँ एकदमै तपाईँको सेफ्टी फिल हुन्छ। अब यङ गाइजहरू हुन्छ नि होइन, यङ गाइजहरूले चाहिँ अब कर्नरिङ हान्दाखेरि चाहिँ अलिकति सेफ्टी फिल हुन्छ, राम्रो पर्फर्मेन्स दिन्छ त्यसले गर्दा चाहिँ। सो इट्स ओके गाइज, लुक एट हियर, होइन यहाँ किक पनि रहेको छ। अब कतिपय अब F5 भएको बाइकहरूमा अहिले किक स्टार्ट आउँदैन है, अनि यसमा चाहिँ किक स्टार्ट पनि छ। यो चाहिँ एकदमै एउटा राम्रो एडभान्टेज हो यो बाइकको भन्नुपर्दाखेरि, किनभने अब जस्तो तपाईँहरूको अब जुन बाइकमा किक हुँदैन होइन, जुन बाइकमा किक हुँदैन त्यो बाइकमा अब ब्याट्री सकिएको खण्डमा चाहिँ तपाईँले अब ठेलेर स्टार्ट गर्नुपर्ने हुन्छ होइन। मैले आफ्नै बाइक कतिचोटि ठेलेर स्टार्ट गरेको छु होइन, र यसमा किक भएको कारणले तपाईँले त्यस्तो ठेल्नु पर्दैन। ब्याट्री सकेको केसमा पनि तपाईँले किक हानेर स्टार्ट गर्न सक्नुहुन्छ, जुन चाहिँ एकदमै राम्रो राम्रो पोइन्ट हो, एउटा एकदमै राम्रो राम्रो पोइन्ट हो गाइज। यसको सिट हाइट चाहिँ 719 mm रहेको छ, जुन चाहिँ तपाईँको सर्ट राइडर प्लस टल राइडरलाई पनि एकदम कम्फर्टेबल हुन्छ। अब जस्तो टल राइडरले पनि अब यो सिट एकदमै राम्रो हो, र सर्ट राइडर जो हुनुहुन्छ उहाँहरूको लागि पनि त्यस्तो चाहिँ गाह्रो चाहिँ हुँदैन। र यसको सिटको वाइड अलिकति ठुलो भएको कारणले सिट हाइट चाहिँ अलिकति तपाईँलाई धेरै नै जस्तो बढी नै जस्तो फिल हुन्छ है। अनि पछाडिको पिलियन सिटको बारेमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, पिलियन सिट चाहिँ तपाईँले यसो हेर्दाखेरि चाहिँ पछाडि कुनै समाउने एउटा भएको भए चाहिँ राम्रो हुन्छ जस्तो फिल हुन्छ होइन तपाईँहरूलाई। जस्तो यहाँ चाहिँ यहाँ रहेछ क्या समाउने, यहाँनिर रहेछ, अनि ठिक छ होइन। अल ओभरअल सिट हाइट पनि ठिक छ, कम्फोर्टेबल छ बाइक होइन। अघि मैले कुदाएर हेरेको, इभन अफ रोडिङमा पनि हेरेको राम्रो छ, इभन लङ टुर जाँदा पनि तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ। ट्याङ्क पनि अब यस्तो माथि हुन्छ नि, अब एग्रेसिभ खालको एकदमै छैन हो, जुन चाहिँ तपाईँले चाहिँ एकदम अप्ठ्यारो हुन्छ। यहाँनिर तपाईँले ट्याङ्क ब्याग पनि राख्न सक्नुहुन्छ पछाडि, मजाले लङ टुर हान्दाखेरि ब्यागहरू लगेजहरू पनि मजाले बाँध्न सक्नुहुन्छ। गाइज अहिले चाहिँ म पिलियन सिटमा बसिरहेको छु है, पिच छ भत्किएको पिच छ, यसलाई अफ रोड भन्दा नै हुन्छ है। पछाडिको पिलियन सिट लास्ट कम्फोर्टेबल लाग्यो क्या मलाई, अब हुन्छ नि त्यो क्या हार्ड छैन क्या, एकदम सफ्ट छ सिट क्या, सफ्ट छ। इभन लङ टुरमा जाँदा पनि तपाईँको ब्याकमा त्यस्तो पेन हुने अवस्था चाहिँ आउँदैन मलाई जहाँसम्म लाग्छ। नेपालमा कुनै पनि बाइक आउँदाखेरि, कुनै पनि बाइक तपाईँहरू किन्दाखेरि होइन, सबैभन्दा सुरुमा सोध्ने क्वेसन भन्ने चाहिँ प्राइस कति हुन्छ, प्राइस कति हो त बाइकको होइन। सबभन्दा सुरुमा तपाईँले प्राइस सोध्नुहुन्छ, र त्यसपछि चाहिँ बाइकको भित्र के छ के कस्तो छ हेर्नुहुन्छ। प्राइसको कुरा गर्नुपर्दा इफ यु सर्च इन गुगल, यसले 3,39,000 समथिङ देखाउँछ है, तर अहिले बढेर चाहिँ 3,42,000 छ यसको एक्चुअल प्राइस है। गुगलको चाहिँ अलिकति फेक जस्तै हो, एक्चुअल प्राइस चाहिँ 3,42,000 छ यसको प्राइस होइन। तपाईँको अब के कस्तो हुन्छ होइन, कम्पिटिटर 150/160 को कुरा गर्दाखेरि अरू बाइकसँग त्यो प्राइस पनि अब यो अनुसार ठिकै नै हो जस्तो लाग्छ, तर कुनै कुनै बेला हल्का बढी नै हो जस्तो लाग्छ। अब तपाईँको अब के कस्तो छ होइन, अब के चाहनुहुन्छ तपाईँ बाइकबाट चाहिँ होइन, तपाईँको डिमान्ड फुलफिल हुन्छ कि हुँदैन, अनि इफ यु होइन तपाईँलाई मनपर्छ भने यो बाइक किन्न सक्नुहुन्छ। यो बाइक भन्दाखेरि तपाईँको अब यङ गाइजदेखि लिएर इभन ओल्ड एजको मान्छेले पनि मजाले चलाउन सक्छ है। त्यसको लुक्स पनि अब राम्रो छ होइन, हामी अहिले रिभ्यू बनाएर फर्किसकेको अवस्था है। अल ओभर तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट डाउन, केही कन्फ्युजन छ भने चाहिँ कमेन्ट डाउन है, सक्दो म तपाईँहरूको कमेन्ट रिप्लाई दिने कोसिस गर्छु। भन्नाले अब मलाई जति नलेज छ त्यो चाहिँ सेयर गर्छु तपाईँहरूलाई होइन, अब सोरुममा रिटर्न ब्याक भइसकेमा है। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच।